Okay, dear students, great good morning. र आज हामी अर्डर पेयर्स भन्ने पढ्दै गरिरहेका छौँ. अर्डर पेयर्स एन्ड कोअर्डिनेट्स भन्ने त्यसको लागि मैले यहाँ फिगर्स लिएर आइसकेको छु. अर्डर पेयर भनेको केही होइन, एउटा यस्तो खालको पोइन्ट्सहरू हुन्छ, त्यसलाई चाहिँ जोडिदियो भने त्यसलाई नि के भन्छ, अर्डर पेयर भन्छ. मतलब अब हामी यहाँ हेर्न सक्छौँ, मैले यो क्लास 4 मा पनि पढाएको थिएँ र यसमा हामीले देख्न सक्छौँ कि यहाँ हेर है, जस्तै 4,6 र 6,4 छ. त्यहाँ मलाई थाहा छ कि नाइ एउटा चाहिँ हेरा चाहिँ के हुन्छ भने हेर है, हेरा चाहिँ यो चाहिँ के हो, y हो. यसलाई के भन्छ, y कोअर्डिनेट्स भन्छ. बुझ्यौ, यसलाई y कोअर्डिनेट्स भन्छ. यसलाई चाहिँ के भन्छ, x कोअर्डिनेट्स भन्छ. यसमा x हेर्ने. अब हेर है, जस्तै 6,4 भनेको हेर त, यहाँ 6,4 हामी प्लट गर्न गछौँ भने 6,4 प्लट गर्छौँ भने 1 2 3 4 5 6, यो 6 भनेको x तिर जाने हो. बुझ्यौ, यो 6 भनेको कतातिर जाने हो, x तिर जाने हो है, x तिर जाने हो. अब यो 6 भनेको x तिर जाने हो, अनि यो 4 भनेको कता हो, y तिर जाने हो. यो 4 भनेको कतातिर जाने, y. मतलब यो 6 तिर x तिर जाने है, यो x हो नि त, मैले अघि भने यो y हो. x तिर 6, y तिर कति, 4, माथि 1 2 3 4, यसरी प्लट गर्ने. याद आयो के, कसैलाई याद आयो पढेको? ल गुड. ल ओके, अब हामी 4,6 प्लट गर्न जाँदैछौँ है त. 4,6 प्लट गर्नलाई पहिला x तिर कति जाने, 4, 1 2 3 4, x तिर 4, y तिर कति, 6. यहाँसम्म पुग्न पर्यो क्या. अब माथि 1 2 3 4 5 6, यसरी 4,6 प्लट गर्ने. सुरुमा x र पछाडि y प्लट गर्न सकिँदो रहेछ है. ल यसलाई म क्लियर गर्छु. ल ओके, अब म यहाँ एउटा उस गराउँछु है. ल जस्तै हामीले एउटा यो हेरौँ, हामीले यो हेरौँ न त. ल यसमा कति कति हुन्छ, ल मलाई भनिदेऊ त. ल यो ई को पोइन्ट भन ल, कति हुन्छ. ई को प्लट भन ल, कसले भन्छ हेऱ्यो. ई को पोइन्ट भन ल, कसले भन्छ. ल झ्याप्प भन त. ल 3,2. गुड. 3,2. 3,2. किन 3,2? s को 3 हेर त, ई s को 3 अनि y को 2 छ, त्यही भएर 3,2. ल अर्को भन, अर्को पोइन्ट भन. 4,6. 4,6. गुड. हेर त, अर्को 4, y को कति, 6. हेर त, त्यही भएर यहाँ 4,6. ल यसरी चाहिँ कोअर्डिनेट्स भन्ने बुझिन्छ है, यसरी कोअर्डिनेट्स भन्ने बुझिन्छ. ल ओके, म यसलाई एकचोटि स्टेप सेयर गर्छु है. र आज हामी अर्को एउटा लङ क्वेसन्समा, मतलब इक्जाममा नि आउँछ त्यस्तै खालको क्वेसन्सहरू, एउटा हामी लङ क्वेसन्स प्र्याक्टिस गरौँ है त. ल ओके, वेट फर स्क्रिन सेयर. ल ओके, मैले त्यहाँ मलाई बेसिक कन्सेप्ट त दिइसकेँ हो, यसको त्यहाँ मलाई दिइसकेँ. यसको लेसनको नाम हो फर के हो, फर ordered pairs and coordinates है. ordered pairs and coordinates है. अहिलेको त्यहाँ मैले त्यो बुझिसक्यो होला होइन, त्यो प्लट गर्ने त केही गाह्रै छैन. तर त्यो मलाई अब जहाँसम्म कसरी आइदिन्छ भन्ने, मतलब यो पोइन्टहरू प्लट गर भनेर आइदिन्छ. जस्तै हामी एउटा इक्जाम्पल गरौँ 3 को ए है त. आज हामी दुईटा क्वेसन्स गर्छौँ. जस्तै यो चाहिँ इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट नै छ है. ल 3 को ए, जस्तै प्लट द गिभन पोइन्ट. प्लट हेर है, म यहाँ लेख्छु, प्लट A1,2. ए अलिकति व्हाइट बोर्ड कामै गर्दैन क्या. द प्लट ए
1, 2, B4, 1, B4, 1, and C3, 3 ल C अब चाहिँ अलिकति फरक छ है क्लास 4 मा तिम्रो जति पढ्यौ त्यस्तो छैन नि अब अलिकति एडभान्स भयो अब तिम्रो है C3, 3 on the graph भनेर सोध्छ ल on the graph अब ग्राफमा प्लट गर्ने हो हामीले यसलाई चाहिँ ग्राफमा प्लट गर्ने अनि make the closed figure name the make the closed figure अलिकति यो यसमा के हुन्छ भने फिगर एन्ड नेम इट ल यसरी सदिन्छ अब त्यहाँले यसको लागि हेर त यहाँ के भनेछ भने प्लट एउटा प्लट गर्ने अरे A1, 2 B4, 1 C3, 3 ग्राफ मेक द क्लोज फिगर एन्ड नेम इट भनेर भनेको छ है अब हेर त मैले एउटा सिम्पल उसमा प्लट गर्दाखेरि पनि म एउटा यस्तो तान्छु हो कि हैन यस्तो तान्छु अस्ति जखेरि फेरि यताबाट यसरी तान्छु यसरी तान्छु फर्स्ट स्टेप यो लेख्ने त्यस पछाडी यहाँ के लेख्ने y लेखिहाल्ने बुझ्यौ यहाँ y लेख्ने अझै अब त्यो अलिक ठुलो भयो यो चाहिँ तल पनि तान्छु है हल्का किनभने यस्तो म तिमीलाई बुझाउँछु यता पनि तान्छु अनि यता पनि तान्छु म 6 क्लासबाट यो चाहिँ पढ्नु पर्छ अहिलेलाई यसो चाडै तानम ल ओके यो y हो यो के हो x हो यो x हो यतापट्टि र यताको पट्टिको के हो भने x ड्याश भन्छ के मतलब बुझ्यौ यहाँ के भन्छ x ड्याश भनेको x यस्ता माथिपट्टि यस्तो हुन्छ के x ड्याश है ल x ड्याश तलपट्टिको फेरि के हुन्छ ल हेरे चाहिँ y ड्याश है सरी ल ओके अहिले तलपट्टि y ड्याश हुन्छ है हेरे यतापट्टि चाहिँ के हुन्छ तल यो बिचमा त o हुन्छ हेरे चाहिँ बिचको छ नि यो यसमा चाहिँ o हुन्छ है फेरि यो o हुन्छ तलपट्टि y ड्याश हुन्छ बुझ्यौ एकचोटि यसलाई उस गर्न पर्यो इरेजर हेऱ्यो लाइनलाई अलि माथिबाट गर्न पर्यो क्या है त ल यहाँबाट गरौँ ल यहाँबाट गरौँ है हेरे चाहिँ ओरिजिन ओ हुन्छ बिचमा यहाँ चाहिँ x हुन्छ है यहाँ चाहिँ x ड्याश हुन्छ x ड्याश हुन्छ है अनि हेरेसमा चाहिँ के हुन्छ y ड्याश हुन्छ तलपट्टि है ल y ड्याश हेर अब कसरी गर्ने अब सुरुमा तिम्रो ग्राफ कपीमै गर्ने है यो चाहिँ अब यसमा के हुन्छ यो चाहिँ तिमीले हेर्यो यो सारनी छ नि यो सारनी चाहिँ यतापट्टि चाहिँ गर्ने त्यसको यतापट्टि चाहिँ ग्राफ बनाउने है ग्राफ कपीमा त्यसरी हुन्छ के यतापट्टि अब यो हेर्यो फिगर चाहिँ ग्राफमा बनाउने यस्तो गर अनि त्यहाँ तिम्रो ग्राफ कपीमा हेर त यस्तो खालको बक्सहरु हुन्छ नि त सबै हो किन त्यो बक्स यस्तो हुन्छ नि हेर यस्तो बक्स हुन्छ के त्यहाँ तिमीले हेर्यो भने तिमीले यस्तोबाट मात्रै तान्ने है 1 2 3 मैले तिमीलाई पहिले भनेको थिएँ नि हेर यस्तो अब हेर त तिमीले यहाँ के गर्नु पर्यो यहाँ यो 1 2 3 4 5 6 7 8 9 यसरी चाहिँ पहिला यो गर्नु पर्यो यता पनि गर है यता पनि गर यो तलपट्टि खासै पर्दैन अहिले तिम्रो 5 क्लाससम्म पर्दैन पढ्न है ल यसरी तान ल अब हेर त 1 2 प्लट गरौँ है 1 2 x को 1 y को 2 थोप लगाइदेऊ अनि त्यहाँ के लेख 1 2 लेख a पहिला त a लेख्न पर्यो के न a 1 2
ल मैले यो प्लट गरेँ है। अब B4, 1 B भनेको यो हो, 4 भनेको के 4 भनेको यो हो, 4 1 2 3 4 अनि 1 भनेको यो हो भनेपछि 4, 1 हेर पर्दो रहेछ हो। यसलाई एउटा डट लगाइदेऊ, यहाँ के लगाइदेऊ, हेर पर्यो है। यसलाई के गर 4, 1 लेख। अब यहाँ B4, 1 है। अब C3, 3 यो हो, 3 यो X को 3 Y को 3 भनेपछि कहाँ पर्दो रहेछ, हेर हो यहाँ पर्दो रहेछ। यसलाई पनि के गर अब नाम लेख C3, 3 C अरे 3, 3 ल यसरी गर। अब के गर यो तीनटालाई हेर त त्यहाँ के भनेछ, मेक द क्लोज फिगर भनेछ। सो के गर्ने भनेको भने एउटा फिगर बनाउने भनेको यो तीनटालाई जोड दिने भनेको ए बाट बी जोड, ए बाट के जोड बी जोड र बी बाट फेरि सी जोड, बुझ्यौ यसरी जोड्ने भनेको, र सी बाट फेरि के जोड ए जोड भनेको के, बुझ्यौ यसरी जोड देऊ। अब हेर यहाँ एन्ड नेम इट, के हो यो बनेको फिगर के होला भन, यो फिगर के हो, तीनटा साइड भयो भने ट्रायंगल, एंगल होइन ट्रायंगल, रिक्वायर्ड फिगर इज ट्रायंगल भन्न पर्यो। अब रिक्वायर्ड उतापट्टि है, यो चाहिँ मैले ग्राफतिर होइन उतापट्टि लेख्ने, रिक्वायर्ड फिगर इज ट्रायंगल भन्न पर्यो, बुझ्यौ। ट्रायंगल बनेन, यी तीनटा साइड जोड्दाखेरि के गरे ट्रायंगल बन्यो। यसरी चाहिँ मैले गर्ने। अनि ग्राफमा हेर है, यस्तोमा तान्ने है, फेरि त्यहाँ मैले ग्राफ कपी लिने अनि हेर यस्तो बिचमा जाने, यस्ता यस्तो तान्ने होइन, एउटा बक्स हुन्छ ग्राफमा, हेर यस्तो बक्स हुन्छ हो, यस्तो बक्स हुन्छ, यत्रो बक्स हुन्छ ट्याक्क हो, म्युट गर, यस्तो बक्स हुन्छ। त्यहाँ मैले के गर्ने, यहाँ 1 2 3 हो यस्तोमा गर्दै जाने हो। त्यहाँ मैले यहाँ पनि यहाँ यसरी गर्दै गर्ने होइन, बुझ्यौ। हो त्यसमा गर्ने, त्यो सजिलोको देखाएको छ नि हो त्यसमा गर्ने, त्यसको यतापट्टि चाहिँ यो क्वेसन सार्ने, यता राइटतिर क्वेसन सार्ने, लेफ्टतिर चाहिँ फिगर बनाउने है सबैले, बुझ्यौ। ल म्युट गर ल के मैले यो क्लियर ड्राइङ गरिदिएँ है। अब हेर त त्यहाँ मैले अर्को पनि क्वेसन छ त्यहाँ अलिकति फरक खालको है। यहाँ चाहिँ इन्टरसेक्सन निकाल भन्छ, यो एक्जाममा चाहिँ अलि इम्पोर्टेन्ट नै छ है, मतलब इम्पोर्टेन्ट क्लास 5 को लागि अर्डर पेयरबाट इम्पोर्टेन्ट क्वेसन्स नै, सो त्यो अनुसार चाहिँ मैले प्रिपेयर चाहिँ गर है। ल कि यहाँ के भनेछ भने 4 नम्बरमा हेर है, 4 नम्बर draw the line segment AB हो, एकछिन है यो व्हाइट बोर्ड कहाँ ल, draw the line segment AB हो, AB सेगमेन्ट ड्रा गर्ने अरे, इन विच, अब हेर है, इन विच A 1, 4 and B 5, 8 and B 5, 8 and also draw the line। अनि फेरि भनेछ हेर त, and भनेर भनेछ के, फेरि ड्रा गर भनेको दुईटा लाइन राइट, and also
also draw the line segment PQ. Draw the line segment PQ draw the line segment PQ having P3, 4, having P3, 4. यो पनि ड्रा गर्ने अहिले हेर त 4 and Q 3, 8. Write down the point. अब सक्यो अब यति क्वेशन्स ड्रा गर्ने रे अनि write down the point of intersection भने ha. Write down the point of intersection. Point of intersection of these line segments. है ल यसरी त्यहाँ मलाई सोधेछ अब के गर्ने त हामीले अब के गर्न सक्छौं भनेर जस्तै यहाँ लाइन सेगमेन्ट एबी भनेर भनेछ अब म एउटा चाहिँ राम्रो ग्राफ बनाउँछु अब चाहिँ राम्रो बनाउँछु ल यहाँबाट यति ल यहाँबाट ताने अब हेर है सबले बुझ्ने ल यहाँबाट यस्तो हुन्छ तिमीहरुको ग्राफमा अब ग्राफ अब यस्तो अब यहाँ त्यहाँ मैले फर्स्ट स्टेप भनेको पहिला सुरु x लेखिहाल y के सरी y लेखिहाल हेर चाहिँ के लेख x लेखिहाल अनि यतापट्टि चाहिँ x एक्सिस लेखिहाल है ल x एक्सिस अनि यता चाहिँ y एक्सिस लेख्ने है y डैश ल यति चाहिँ त्यहाँ मैले हेरे x डैश y डैश लेखिहाल यो चाहिँ त्यहाँ मैले y डैश एक्सिस तिर भर्न पर्दैन अहिले यसरी राख अब त्यहाँ मैले के गर्ने यहाँ ग्राफको हुन्छ टक्क यहाँ यस्तो टक्क टक्क त्यो बक्सको माथि बिच्चामा के बिच्चामा हैन कि साइडमा के त्यो मेन बक्सको के यसरी प्लट गर है 6 ल 7 कति सम्म जान्छ जाऊ न यसो हल्का 9 10 सम्म जाँदा हुन्छ सरी ठुलठुलो भने ल यसरी प्लट गर यता पनि त्यसरी प्लट गर 4 5 6 7 8 यो चाहिँ इक्वल गर्नुपर्छ है 9 10 ल ओके यति गरे पछाडी यस्तो है ल यति गरे पछाडी अब प्लट तिर जान्छु म हेर यहाँ प्लट गरम है ल त्यहाँ मलाई अनि सजिलो हुन्छ भने यहाँ 1 2 3 अलिकति सजिलो तरिकाले गर्न मन छ भने 1 2 3 4 5 6 7 8 गर्दै जाऊ है यो माथि यो तल के 1 2 3 4 5 6 7 8 9 10 यसरी जाँदा नि हुन्छ सजिलो हुन्छ तर यतिकै त्यो ग्राफ भनेको त्यो नराखे पनि हुन्छ डाइरेक्ट पनि सकिन्छ ल हेर है ड्रा द लाइन सेगमेन्ट AB in which A1, 4 ल अब प्लट गरम A1, 4 ल हेर कहाँ छ A1 भनेको यो x को 1 हो x तिरको 1 हो नि त यो x को 1 भनेको x तिर 1 जाऊ अरे y तिर कति जाऊ अरे 4 1 2 3 4 भनेपछि हेर है ल हेर पर्यो है ल हेर पर्यो भनेपछि यहाँ के लेख्ने अब A1, 4 हेर है सजिलो छ A1, 4 ल A1, 4 मैले प्लट गरे अब B को 5, 8 5 को x को 5 1 2 3 4 5 र B को कति माथिको y को 8 भनेपछि 1 2 3 4 5 6 7 8 भनेपछि हेर त हेर पर्दो रहेछ ल 5, 8 1 2 3 4 5 6 7 8 5 हेर 5 र 8 को टक्क हुनु पर्यो के यो हेर पर्दो रहेछ अनि यसमा के लेख B 5, 8 टक्क एक्ज्याक्टली नआउन सक्छ गर्ने बेलामा चाहिँ ग्राफ कपीमा गर्यो भने टक्क आउँछ B 5, 8
ल अब यसलाई के गर्ने ड्र द लाइन सेगमेन्ट PQ यो पनि जोड्ने अरे अब यसलाई पहिला जोडौँ लाइन सेगमेन्ट भनेको के हो जोड्ने हो क्या बुझ्यौ यो चाहिँ दुईटा जोड्न पर्यो सुरुमा A र B जोडौँ है ल यहाँबाट यो जोडिहालेँ मैले ल अब अर्को पोइन्ट पनि प्लट गर्ने अरे PQ ह्याभिङ P3,4 मतलब अब 3,4 मा जान्छु हेर है 1 2 3 1 2 3 4 हेर पर्दो रहेछ हेर पर्यो है अहिले चाहिँ भित्र लेखिदिएँ ल मैले हेर परेछ है यो कति हो P3,4 P3,4 ल यो मैले प्लट गरेँ अब हेर त अर्को भने Q3,8 1 2 3 3,8 भनेको यहाँ भयो हेर ल हेर पर्दो रहेछ ल हेर पर्यो यसलाई के लेख्ने Q3,8 ल यति गर्ने है अब हेर यो दुईटालाई फेरि यसलाई पनि जोड अहिले त्यहाँ माथि नै भयो है मेरो ग्राफमा नभएको हुनाले लिस्टै हुन्छ यो दुईटा पनि जोड ल मैले जोडिदिएँ P र Q पनि जोडिदिएँ अब हेर यहाँ के भने राइट अन द पोइन्ट अफ इन्टरसेक्सन भनेको यो दुईटा काटेको ठाम यसरी काट्दाखेरि हेर है त्यहाँले यसरी काट्दाखेरि कहाँ काटेको छ हेर त हेर काट्यो नि पोइन्ट अफ इन्टरसेक्सन भनेको यो हेर्यो हेर काट्यो नि हेर्यो यसलाई यो पोइन्टको भ्यालु निकाल्ने भनेको राइट अन द पोइन्ट अफ इन्टरसेक्सन अफ दिस लाइन सेगमेन्ट भनेको त्यो भ्यालु निकाला भनेको अब त्यो भ्यालु त थाहा भइहाल्यो यहाँबाट त्यहाँबाट एउटा ड्र गर्यो भने पनि हेर त यो गएर कहाँ जोड्ने छ 3 मा जोड्ने छ एउटा 3 रहेछ हो अनि यो गएर कहाँ जोड्ने छ यो गएर कहाँ जोड्ने छ यो हेर है अलिकति मतलब कम्प्रोमाइज गर ट्याक्कै यो सिधा हो के तर यहाँ अलिकति ग्राफ मेरो बाँकी छ नि त ल 1 2 3 4 5 6 मतलब कतिमा काट्ने रहेछ यहाँ अब यतापट्टि लेख्ने त्यहाँ मैले रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन त्यहाँको ग्राफमा गर्दाखेरि कति आउँछ मलाई पठाऊ है यसरी नै काट अनि ट्याक्क ग्राफ कपीमा आउँछ के यहाँ चाहिँ अब ल्यापटपमा चाहिँ आफ्नै हात गरेको नि त मैले तर ग्राफ कपीमा ट्याक्क पोइन्ट कति हो थाहा हुन्छ रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन इज required point of intersection is कति रहेछ यो पोइन्ट कति रहेछ हेर काटेको पोइन्ट हेर मैले लेखिदिन्छु एउटा कुनै नाम देऊ न ल नाम देऊ यहाँ चाहिँ कति रहेछ 3,6 यतिमा काटेको रहेछ नि त हेर न त्यहाँ मैले हो कि हैन तलको 3 यो सिधा हो है हेर्यो यो सिधा हो यहाँ 3,6 यो सिधै यहाँ आएको छ है ल रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन इज यहाँ पनि लेख्न सक्छु है m 3,6 ल 3,6 यसरी गर्ने बुझ्यौ रिक्वायर्ड पोइन्ट अफ इन्टरसेक्सन इज 3,6 मतलब दुईटा काटेको पोइन्ट चाहिँ कति रहेछ 3,6 रहेछ ल वेट एकैछिन ल यो मेन्टल ओके तिम्रो होमवर्क टक्क यो गर्ने ल HOMEWR के होमवर्क फर्स्ट त राइट अल द नोट्स है मेक अल द नोट्स फर्स्ट है त्यो सबै नोट बनाउने आजको मेक अल द नोट्स अफ टुडे यो चाहिँ अहिले मैले लेखेको चाहिँ ग्राफमा दुईटै इन ग्राफ
कपी यो एउटा तिमीहरुको ग्राफ कपीमा लेख्न पर्यो अनि तिमीहरुले यस्तो गर है त्यो ग्राफ कपीमा यतापट्टि एउटा ठुलो भाग मतलब ग्राफ छ यतापट्टि चाहिँ राइट ह्यान्डमा चाहिँ के छ लेख्न थाल्छ त्यसमा क्वेशन्स है ग्राफमा अनि मेक अल द नोट्स अफ टुडे इन ग्राफ कपी वेट गर and next is page question number 5 यहाँ चाहिँ के छ भने म यो पनि लेखिदिन्छु draw the line segment of AB line segment AB in which a 1, 3 in which A 1, 3 and B 7, 3 and also draw फेरि अर्को लाइन ड्रा गर्ने draw the line segment PQ having P31 P3,1 and Q3,6 and Q3,6 write down the point of intersection आएगा जस्तै क्वेशन छ के टक्कै write down the point of intersection of this line segments है यो यति चाहिँ हाम्रो होमवर्क यसको लागि ग्राफ युज द ग्राफ ओके हुन्छ यति चाहिँ होमवर्क ल मेक अल द नोट्स अफ टुडेज इन ग्राफ कपीमा यतापट्टि फिगर यतापट्टि है यसको चाहिँ राइट पार्ट क्वेशन्स है क्वेशन्स लेफ्ट पार्ट क्वेशन्स राइट पार्ट क्वेशन्स अनि लेफ्ट पार्ट चाहिँ के हो फिगर है लेफ्ट पार्ट चाहिँ के गर फिगर बनाऊ ल लेफ्ट पार्ट चाहिँ फिगर ओके राइट पार्ट चाहिँ क्वेशन्स लेफ्ट पार्ट चाहिँ के हो फिगर बनाऊ ल ओके